भइराखेको छ। अब सबैले टिकट रेडी गर्नु अघि छ होला भान्जी। फर्स्ट प्राइज, फर्स्ट प्राइज आउँदैछ है। यहाँभित्र केरा बोक्रो छ कि त्यो चाहिँ थाहा छैन है मलाई, भइहालेछ भने स्वीकार्नु होला। लो सेतो वाइट, यो एनाउन्स गर्नुभन्दा अगाडि यो साँच्चै हो भरे यहाँ हजुरहरूको जानकारीको लागि यहाँ बिल चाहिँ यहाँ छ। यो कतै केराको बोक्रो परेछ त्यो बिल ल्याएर हामीलाई चाहिँ नभन्नु होला, त्यहीँ सुन दोकानमा जानु होला है। टोले रहेछ छ ल कम्फर्म। सुन त हो कि होइन हो सुनारलाई थाहा होला, यहाँ एक टोला सुन्छ है। कि मेरो हातको त हेर्नु भएको छैन नि, यहाँभित्र हो। ल अब यो फर्स्ट प्राइज दिनको लागि म यस ब्रान्चका अध्यक्ष हेमा राणाज्यूलाई यहाँ बोलाउँछु। र नम्बर आयो मेरो एउटा जस्तो पऱ्यो सेतो। नम्बर टू नम्बर टूबाट स्टार्ट छ। खै टू टू कता हुनुहुन्छ? टू सेकेन्ड नम्बर फाइभ, टू फाइभ है डोङडोङ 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 कता कता हुँदैछ होला। टू फाइभ वाइट। अब लास्ट एक नम्बर छ लकी नम्बर। ल कसलाई कति नम्बर चाहिएछ ल भनिहाल्नु, त्यही म गर्छु फालिदिन्छु ल। हजुरलाई कति नम्बर चाहियो? वाइ टू फाइभ। अब नेक्स्ट नम्बर लास्ट नम्बरको लागि कति चाहियो ल भन्नुहोस्। मेरै हो क्या, कसैले के गर्नु न त। ल लकी नम्बर लास्टको टू फाइभ, त्यसपछिको लकी नम्बर सेभेन। ल कन्फर्म आजको यस कोअर्डिनेटरको एक्चुअली यस प्रोग्रामको कोअर्डिनेटर संयोजक र यस ब्रान्चका उपाध्यक्ष हो नि त होइन र ऋषिराम राणाज्यूको मिसेसले चाहिँ ल फर्स्ट प्राइज अभाग्यवश तपाईँ हामी चाहिँ के भइहाल्छ। एकदमै धन्यवाद छ नमस्कार सबैलाई धन्यवाद। मलाई मलाई यो एक तला सुन्न आज परेकोमा म धेरै खुसी छु। सबैजनालाई धन्यवाद आयो पनि, थ्याङ्क यू धन्यवाद। मलाई पनि धन्यवाद भन्नुभयो, सेवा केटा सेवा कसैको लागि त गर्दै सेवा सेवा ल थ्याङ्क यू। ल अब अहिलेको दौडी हाम्रो चाहिँ ड्र नै छ, त्यो कन्टिन्यू हुनेछ। मैले भनिहालेँ अझै एक घन्टा हाम्रो छ र भन्दै थ्याङ्क यू। र जो जसले प्राइज पार्नुभयो उहाँहरूलाई चाहिँ बधाई छ, जो जसले पाउनु भएन
अनलकी र फेरि अर्को वर्ष यस्तै ट्राई गरौँला भन्दै अब फेरि हामी एकछिन हाम्रो सुमन ए ल एकछिन हामी सर्टिफिकेट हाम्रो कलाकारहरूलाई दिने क्रम जारी गरौँ र त्यो भन्दै के छ यहाँ तपाईँहरूको एउटा छोटो केही छैन हामीले गर्दै गर्दा आजको प्रोग्राम कस्तो भयो नाच्नु मन लाग्यो